नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो YouTube च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा हामी कुरा गर्नेछौं कक्षा 11 र 12 को एक्जाम साच्चै नै क्यान्सल भयो, आन्तरिक मूल्याङ्कन गर्यो, के विद्यालयले लिन सक्छ, के राष्ट्रिय बोर्ड परीक्षाले लिन सक्छ भनेर सबै कुरा गर्छु र प्रुफको साथ र नेपालको सबैभन्दा ट्रस्टेड न्यूज एपबाट तपाईहरुलाई म देखाउँछु र तपाईहरुसँग म क्षमा माग्छु साथीहरु। सरी हैन, मैले एकछिन पछि नै एउटा भिडियो अपलोड गरेको थिएँ 1 घण्टा अगाडि कि क्लास 11 को परीक्षा साच्चै नै रद्द भइसक्यो, आन्तरिक मूल्याङ्कन गरिसक्यो। तर त्यो भिडियो मलाई कस्तो लाग्यो भने अहिलेसम्म मैले पुरै न्यूज पढेको साथीहरु, नेपालको सबैभन्दा ट्रस्टेड न्यूजबाटै पढे र त्यहाँ पनि अलिकति क्लियरली दिएको थिएन र त्यो भिडियोलाई मैले डिलिट गरिसके। त्यसमा अलिकति गलत नै मैले बोलेको थिएँ, त्यही भएर मैले पर्मानेन्टली डिलिट गर्दै। तपाईले त्यसको लागि सरी हैन साथीहरु। र यस भिडियोमा म तपाईहरुलाई प्रुफको साथ भन्छु कि एक्जाम हुन्छ हुँदैन भनेर पुरै मैले न्यूज नै भनिछु, विद्यालयले लिन सक्छ लिन सक्दैन। सो भिडियो हेरिसकेपछि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न र साइडमा रहेको बेल आइकन दबाउन बिर्सनु, ताकि मैले कुनै पनि अपडेट ल्यायो भने प्रपर नोटिफिकेसन मिलोस्। म सबैभन्दा पहिला यसको हेर्नु डाउनलोडको उते देखाउँछु है। 5 मिलियन प्लसले यसलाई डाउनलोड गरेको छ र यसले गुगललाई यसले 4.5 रेटिङ दिएको छ। हामी अब ट्रस्टेड न्यूजमा आइसकेका छौँ, जसको नाम हो हाम्रो पात्रो। हाम्रो पात्रोमा हामी क्लिक गरिसकेपछि यहाँ न्यूजको आइकन दिएको छ, न्यूजमा हामी क्लिक गर्छौँ। न्यूजमा क्लिक गरिसकेपछि यहाँ तमाम किसिमका तपाईहरुले न्यूजहरु पढ्न सक्नुहुनेछ र हामी यहाँ सर्च बारमा जान्छौँ। सर्च बारमा गएपछि यहाँ हामीले लेख्छौँ परीक्षा, परीक्षा हामीले लेख्यौँ है। परीक्षा लेखिसकेपछि यहाँ हेर्नु तमाम किसिमका न्यूजहरु पब्लिस भएका छन्। 1 आवर पछि हेर्नु कस्तो न्यूज पब्लिस भएको छ। कक्षा 11 को परीक्षा नहुने, आन्तरिक परीक्षाकै आधारमा प्रमाणपत्र दिने, कक्षा 11 को परीक्षा विद्यालयले लिने, कक्षा 12 को परीक्षा बोर्डले लिने, कक्षा 11 को परीक्षा विद्यालयले नै लिने, कक्षा 12 को परीक्षा पुरानै प्रणालीबाट। अब हेर्नु के गरे हो भने यहाँ हामी स्टुडेन्टहरुलाई फेरि यहाँ झुलाइदिएको छ। कक्षा 11 को स्टुडेन्ट र 12 को स्टुडेन्टलाई के गरेको झुलाइदियो यो सरकारले। हेर्नु फेरि यहाँ यो झुलाइदियो, यहाँ पनि अलिक क्लियर देखेन। हेर्नु अब तपाई कक्षा 11 को विद्यार्थी हुनुहुन्छ भने अहिले पनि तपाई टेन्सनमै हुनुहुन्छ होला, किनभने के गरे भने विद्यालयले फेरि लिँदैला भनी डर, राष्ट्रिय बोर्ड परीक्षाले लोस् र विद्यालय लियोस्। हाम्रो त बेइज्जत जसरी पनि हुने। लकडाउनमा मलाई दावा गर्छु कि कोही पनि घरमा पढेको छैन होला, त्यस्तो पहिला जस्तो पढेको छैन होला। अब फेरि यहाँ सरकारले कस्तो निर्णय गर्यो, कडा आयो तर ढिलो आयो, तर हेर्नु न कति कडा निकालेको छ। कक्षा 11 को परीक्षा विद्यालयले नै लिने। अब सोच्नु तपाईको प्री टेस्ट भइसकेको छ भने तपाईको परीक्षा नहुन सक्छ, तर जसको प्री टेस्ट भएको छैन त्यसको त एक्जाम हुन सक्छ होला। तर म अहिले पनि दावा गर्दिन परीक्षा लिन सक्छ कि लिन सक्दैन। अहिले पनि क्यान्सल भएको हो कि हैन भनेर म दावा गर्न सक्दिनँ। हेर्नु साँझसम्म कस्तो न्यूज आउँछ र म तपाईहरुलाई भिडियो बनाएर दिइहाल्छु। सो भिडियोलाई लाइक ठोक्नु होला र शेयर गरिदिनु होला।